सर जी स्वागत छ अब नेपाल चाहिँ वर्ल्ड कप क्वालिफायर खेल्दा छ हजुरले पनि पहिला नेपाली टिममा जिम्बाब्वे जानु भएको थियो पहिला पनि हजुरको एक्सपीरियन्स छ नेपालमा खेलेको र फर्स्ट म्याच नेपालले जिम्बाब्वेसँग हारि पनि सकेको छ तर पनि नेपालले चाहिँ जो जिम्बाब्वे टेस्ट नेसनसँग पनि एउटा राम्रो एफर्ट दिएको छ भन्ने कुरा म कतिको म्याच फलो गर्नु फर्स्ट म्याच नेपालको सबै लाइक अलमोस्ट सबै गेम पुरै हेर्न भ्याएको थिएँ एकदम मेरो विचारमा एकदमै राम्रो ब्याटिङ गर्नुभयो सबैजनाले आई मिन 290 को स्कोर राम्रो स्कोर हो मेबी लाइक भन्दाखेरि इम्प्रुभ गर्ने ठाउँमा मेबी 20-25 रन सर्ट थियो कि हामी मेबी अलिक फिनिसिङ राम्रो भएको भए अझै अलिकति बढी रन हाल्न सक्थ्यौँ होला बट देन लाइक एक्सपेक्टेड भन्दा हामीले धेरै राम्रो खेल्यौँ मेबी अब उनीहरूलाई पनि क्रेडिट दिनुपर्छ जिम्बाब्वेले आफ्नो कन्डिसनमा जहिले पनि स्ट्रङ टिम हो लास्ट इयर लास्ट टाइम पनि हामी क्वालिफायर्स खेल्दाखेरि उहाँहरूले एकदमै राम्रो खेल्नु भएको थियो वर्ल्ड टुर्नामेन्टमा सो आई थिङ्क इजी टिम थिएन बट देन यो राम्रो स्टार्ट भएको छ आई थिङ्क यसमा कुनै दुःख हुनुपर्ने कुरा छैन सेकेन्ड इनिङ्समा चाहिँ नेपाली बलरहरूलाई अलिकति टार्गेट 20-30 रन भन्नुभयो त्यसले गर्दाखेरि अलिकति फाइट गर्न गाह्रो भएको त्यो भएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो होला त्यो किनकि त्यो स्कोर बोर्डको प्रेसर प्लस रन रेटको प्रेसर जहिले पनि एउटा ब्याट्सम्यानलाई जति सेटल भए पनि त्यो प्रेसर भइरहेको थियो ब्याक अफ द माइन्ड 20-25 रन बढी भएको सो उनीहरूले धेरै चान्स लिनु पनि परेन लाइक नर्मल ब्याटिङ गरेर चाहिँ स्कोर चेज गर्न पुगेँ र एक्सिलेन्ट खेले फर्स्ट अफ अल आसिफ र कुशलले अनफर्चुनेटली उसको 100 मिस भयो बट देन ब्रिलियन्ट पार्टनरसिप अब तपाईँ लास्ट टाइम खेल्नु भएको छ जिम्बाब्वे तपाईँ विकेटलाई पनि थाहा छ एकदम फ्ल्याट विकेट थियो होइन एकदम राम्रो विकेट थियो त्यसमा चाहिँ जिम्बाब्वे होम टिम भयो कि जिम्बाब्वेलाई चाहिँ होम कन्डिसनमा हराउनु चाहिँ त्यति गाह्रो उनीहरू त्यो होम कन्डिसनले गर्दाखेरि पनि सजिलो भएको त्यो अभियसली लाइक हामीलाई पनि नेपालमा खेल्दाखेरि नेपाललाई हराउन गाह्रो जस्तै उनीहरूको अब सबै त्यहीँ ग्रुम भएको क्रिकेटर्स प्लस आफ्नो लोकल कन्डिसन बुझेको क्रिकेटर्सहरू हुनुहुन्थ्यो र प्लस टस पनि अलिकति भाइटल थियो जुन फर्स्ट 10 ओभरको एउटा एडभान्टेज थियो अल्दो हामीले एकदम त्यसलाई राम्ररी ह्यान्डल गऱ्यौँ एज अ ब्याट्सम्यान ब्याटिङ टिम फर्स्ट गरेर बट देन सायद हाम्रो बलर्सहरूको जुन सिमिङ अप्सनहरू थियो सोमपालको जुन बल मुभ हुन्छ गुलशरण र करणले मेबी त्यो फर्स्ट ओभरको 10 ओभर बलिङ गर्न पाए सायद विकेट निकाल्न पनि सक्नुहुन्थ्यो सेकेन्ड इनिङमा चाहिँ मैले हामीले पनि लास्ट टाइम खेल्दाखेरि टोटली फ्ल्याट विकेट नै थियो कि सो आई मिन लाइक आई थिङ्क यो हजुरले पनि 50 हान्नुभएको छ जिम्बाब्वेसँग हजुर हजुर लास्ट त्यो जिम्बाब्वेसँग चाहिँ त्यो खेल्दाखेरि त्यो विकेटमा आई त्यो ग्राउन्ड नै थिएन बट देन विकेट अलमोस्ट सेम नै क्ले युज भयो जस्तो लाग्छ मलाई एकदमै फ्ल्याट कन्डिसन हिजो अब स्टार्ट नेपालको प्लान चाहिँ के लाग्छ अब सुरुमा चाहिँ कसो के स्ट्राटेजी थियो होला जस्तो लाग्छ जसरी आसिफ र उसको आसिफले अलिकति सुस्त पनि खेल्यो होइन त्यसपछि कुशलले मजाले सर्ट खेलिरहेको थियो स्ट्राइक रेट आसिफको अलिकति लो थियो के थियो होला प्लान स्ट्राटेजी कम्बिनेसन एकदम पर्फेक्ट थियो उनीहरूले जुन स्टार्ट दिएको थियो आई मिन त्यस्तो रन रेटमा पछाडि पनि थिएन होइन जसरी आसिफले उसलाई कम्पनी दिइरहेको थियो ऊ एग्रेसिभ रोल खेलिरहेको थियो कुशलले दुईजनाको पार्टनरसिप ब्रिलियन्ट थियो आई मिन एकअर्कालाई एकदम उनीहरूले बुझेर नै खेलिरहेको थियो अलिकति एक्सपिरियन्स नभएको त्यति राम्रो स्टार्टपछि कन्भर्ट गर्न नसक्यो यति लामो ब्याटिङ लाइन थियो इभन सन्दीप करणले पनि राम्रो ब्याटिङ गर्न सक्छ सोमपाल पनि एक्सपिरियन्स थिएन त भन्न मिल्दैन मेबी त्यही भन्यो भने हामीले 20-25 रन चाहिँ हामीले कसरी चाहिँ एउटा विकेट नफालेर मेबी त्यो पार्टनरसिप बिचमा बिल्डअप गरेर कसरी चाहिँ 20-25 रन बढी निकाल्न सक्छ अलिकति ग्रेडी पनि भएको कि एकदम धेरै रन बनाउने सक्छ भने 300+ बनाउने 330 रन 40 रन अझै बढी जति सक्दो धेरै बनाउने ग्रेड पनि हो त्यस्तो एकदम उनीहरूको आई थिङ्क टार्गेट माइन्डमा थियो जस्तो त मलाई लाग्दैन होइन लाइक बट देन जब उनीहरूको 170+ पार्टनरसिप भयो आई थिङ्क त्यो भएपछि चाहिँ प्रब्लली 300 स्कोर त सबैले ताकेकै थिए त्यही अब मेबी त्यो फिनिसिङमा चाहिँ एकजना ब्याट्सम्यानले क्यारी गरेको भयो लास्टसम्म सेट ब्याट्सम्यानले चाहिँ आइएम स्योर लाइक 325 त हुन्थ्यो अब सेकेन्ड इनिङ्समा चाहिँ इभन गुलशन र सोमपाल एक विकेट त लियो तर विकेट लिने बलर नै भएन सन्दीप अलिकति एक्सपेन्सिभ हुँदाखेरि अलिक अरू बलरहरू नभएको हाम्रो विकेट दिलाउने त्यो खालको म्याचमा चाहिँ त्यति त्यो क्वालिटी ब्याटिङको अगेन्स्टमा चाहिँ अब सबैजना लाइक एक्सपिरियन्स बलर नै हुनुहुन्छ सोमपाल करण होइन गुलशन मात्रै अब अलिकति यङ्स्टर भनौँ न बट देन त्यो कन्डिसनमा त्यही डट बलको प्रेसर बिल्डअप गर्दै अनि सन्दीपको रोल अब टिममा विकेट टेकर नै हो जहिले विकेटकै लागि जाने बलर हो त्यसमा उसले रन खायो भन्दैमा म सरप्राइज चाहिँ हुँदिनँ अब अभियसली विकेट नआएपछि उसले धेरै कुराहरू ट्राई गर्दाखेरि विकेटको लागि जाँदाखेरि रन दिनु पुगेको हो बट देन अब क्रिकेट गेम यस्तै हो कि एभ्री डे विकेट आउँछ भन्ने छैन आई थिङ्क 33 म्याचेसपछि उसले विकेट लिएको छ विकेट त्यो चाहिँ उसले जुन त्यो रेकर्ड बनाएको छ त्यो पनि नेपालको लागि ठुलै कुरा जस्तो लाग्छ त्यो एज अ प्लेयर हरेक म्याचमा विकेट आउँछ भन्ने कुनै पनि बलको ग्यारेन्टी छैन होपफुली अब आउने गेममा इम्प्रुभमेन्ट हुन्छ बलिङमा बलिङ कम्बिनेसन चाहिँ ललित राजवंशी त्यति राम्रो फर्ममा पनि थियो होइन सन्दीपको साइडमा चाहिँ ललित भएको भए भन्ने चाहिँ कुरा चाहिँ आउँछ तर ग्यारेन्टी केही छैन नि त उसले लगेर लाइक
उसले तिन विकेट चार विकेट निकालेरै दिन्थ्यो भनेदेखि ग्यारेन्टी छ त छैन नि त. त्यो विकेटमा टर्निङ खासै छैन विकेट. त्यो स्पिनर कतिको इफेक्टिभ हुन्छ भन्ने अब हाम्रो जुन ब्याटिङ डेप्थलाई कोचले हेर्दाखेरि चाहिँ त्यो ब्याट्सम्यानलाई एक्सटेन्ड गरेर अलराउन्डर्सहरूलाई बढी खेलाउनु भएको थियो. अब हेर्ने हो भने लोकल क्रिकेटमा कुशलले पनि आफ्नो ओभर फालिरहेको हुन्छ, टिपेन्द्रले पनि फालिरहेको हुन्छ होइन. सो आई थिङ्क बलिङ ब्याटिङ हेर्दाखेरि मलाई चाहिँ बेस्ट टिम खेलाएको जस्तो लाग्थ्यो हिजोको कन्डिसन त्यस्तै. बट हिजो वर्क गरेन. कुशलको नाम लिइहाल्नु. कुशल चाहिँ रन बल मात्रै बनायो भने 40 रन जति बनायो तर पनि त्यो खुलेर खेल्न अझै पनि सकेन. के लाग्छ जिम्बावेले त्यो स्ट एकदम प्लान बनाएर कुशल विरुद्ध चाहिँ प्लानमै थियो जिम्बावेको बलिङ अट्याक. उनीहरूको एक्सपिरियन्स प्लेयरहरूले इन्टरभ्यूमा भने पनि छन् होइन, उनीहरूले हामीलाई रिड गर्नलाई दुई हप्तादेखि प्रिपेयर गरेर भिडियोजहरू हेरेर सब एनालाइसिस गरेर कसरी चाहिँ प्लानिङ गरेर खेल्ने भनेर उनीहरू रेडी थिए कि, उनीहरू प्रिपेयर थिए. अनि त्यो रिजनले पनि उनीहरू प्रिपेयर नै देखियो हाम्रो बलरको अगेन्स्टमा. मेबी अब नेक्स्ट गेममा जानुपर्छ हामीले पोजिटिभ लिएर. अब युएसएसँग छ नेक्स्ट म्याच, हामी युएसएसँग त खेलिराखेको पनि हो. फेरि युएसएले वेस्ट इन्डिजलाई भर्खरै कडा टक्कर पनि दिएको छ, 20-30 रनको मार्जिनले जितेको थियो वेस्ट इन्डिज भनेपछि. अब फेरि एउटा सेन्चुरी पनि बनाएको छ युएसए पनि, राम्रो एकदम कन्फिडेन्ट छ. फेरि ब्याटिङ विकेट पनि छ, फ्ल्याट विकेटमा युएसए अलिकति खतरनाक पनि भएको हामीलाई हिस्ट्री पनि थाहा छ कि युएसएको ब्याट्सम्यानहरूले एकदम त्यस्तो खालको ब्याटिङ गरेको. कतिको डर हुन्छ युएसएसँग नेपालको? डर भन्ने कुरा त खै के छ जस्तो लाग्यो, टिम एकदम कन्फिडेन्ट छ होइन, जसरी खेलिरहेको छ. अलवेज अब हाम्रो ब्याटिङ कमजोर हुन्थ्यो तर बलिङ नै यो म्याचमा चाहिँ विकेटको कन्डिसन्सहरूले गर्दा अलिकति कम देखियो. तर मलाई लाग्दैन एउटा गेमले हामीले जज गर्नु जरुरी छ कि, अहिले होल टुर्नामेन्ट बाँकी छ. सो आइ एम स्योर कमब्याक गर्छ होल हाम्रो टिमले. कति मिस गर्नुभएको छ त्यो ड्रेसिङ रुम चाहिँ लास्ट टाइम तपाईँ हुनु होइन? एक थोको मिस गरेको छ, केटाहरूले राम्रो खेलिरहेको छ, उनीहरूले जसरी खेलिरहेको छ मलाई फुल कन्फिडेन्स छ कि टिमले कमब्याक गरेर राम्रो पर्फर्मेन्स गर्छ. अब अहिले सप्तरीको हुनुहुन्छ, सप्तरी प्रिमियर लिग खेल्नु भएको छ, यो टुर्नामेन्टको बारेमा भन्नुहोस् अनि पछि लगातार रूपमा डोमेस्टिक क्रिकेट खेलिरहनु भएको छ, इन्जोय पनि गरिरहनु भएको छ. मैले आज फिल्डमा पनि हेरेँ, एकदम इन्जोय गरिरहनु भएको थियो. फिल्ड सेटदेखि लिएर अम्पायरहरूसँग पनि गएर पुरै म्याचमा इन्भल्भ भएर खेल्नु भएको थियो, के भन्नुहुन्छ? एकदमै इम्प्रेस भएको छु म. जति पनि अहिले यहाँ डोमेस्टिकली म ट्राभल गरिरहेको छु, जुन ट्यालेन्टहरू देख्न पाएको छु र जसरी टुर्नामेन्टहरू अर्गनाइज भइरहेको छ, आई थिङ्क क्रेडिट दिनुपर्छ कि यहाँको लोकल अर्गनाइजर्सहरूलाई सप्तरीलाई उता कोसीमा भनौँ, कोसी प्रिमियर लिगमा. सो यसरी नै त हो लोकल ट्यालेन्ट निस्किने. र जुन लुकेको ट्यालेन्टहरू यहाँ देखिएको थिएन त्यो चाहिँ यस्तो टुर्नामेन्टहरूले उनीहरूले अपर्च्युनिटी पनि पाइरहेछन् र हामीले पनि त्यो हेर्ने मौका पाउँदाखेरि उनीहरूलाई गाइड गर्ने अलिकति भएको नलेज सेयर गर्ने त्यही रिजनले नै म ट्राभल गरेर आऊ. सो होपफुली अब एकदम खुसी छु. यस्तो धेरै ट्राभल चाहिँ जस 14 ताक नेपालले खेल्दाखेरि त्यो थियो भने यस्तो धेरै ट्राभल अहिले जब दुई तिनवटा डोमेस्टिक क्रिकेट खेल्छौँ भयो यसपछि नि क्रिकेट टुर्नामेन्ट छ यति धेरै ट्राभल. पहिला डोमेस्टिक क्रिकेट त 14 अगाडि भनौँ न 10 अगाडि कलेज क्रिकेटहरू धेरै हुन्थ्यो नि, त्यसपछि अहिले अलिकति बढी ट्राभल भएको तपाईँको बाहिर? हो डेफिनेटली, किनकि पहिला त नेसनल टिममा हुँदाखेरि अब त्यो ट्राभल गरौँ बाहिर गएर खेलौँ भनेर रेस्ट पनि चाहिन्थ्यो बडीलाई, प्लस त्यो अपर्च्युनिटी पनि धेरै थिएन भनौँ न, किनकि क्याम्पहरूमा जोइन गरिराख्नु पर्थ्यो. सो यो मेरो लागि अपर्च्युनिटी हो, आई थिङ्क मेरो नलेज मेरो जे पनि एक्सपिरियन्स छ सेयर गर्ने र त्यही नै गर्न चाहन्छु. अब लास्ट क्वेसन चाहिँ के हुन्छ, अब राष्ट्रिय टिममा चाहिँ शरद भेसवकरले कमब्याक गर्ने हो कि होइन, के छ तयारी, केही छ कि छैन, के सोचिरहेको? केही पनि सोचेको छैन. म नेक्स्ट म्याच चाहिँ सप्तरी लिगको कसरी जित्छु भनेर आफ्नो टिमलाई जिताउँछु भनेर त्यति मात्रै सोचिरहेको छु. थ्याङ्क यू सो मच.